अब म तपाईलाई 12 नम्बरको आज बनाएर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ जुन क्वेशनमा छ, डिस्काउन्ट दिएको छ 10%, भ्याट रेट दिएको छ 5% र एसपी विथ भ्याट दिएको छ 14.17.5 र निस्काउनु छ एमपी र भ्याट एमाउन्ट पनि निस्काउनु छ। त्यसको लागि हामीलाई थाहा छ कि हामी पहिला के निस्काउँछौँ, एसपी विथ भ्याट निस्काउनको लागि पहिला के निस्काउँछौँ, एसपी विदाउट भ्याट निस्काउँछौँ। यो एसपी विदाउट भ्याट के भइहाल्छ, हाम्रो एसपी विदाउट भ्याटको फर्मुला के भइहाल्छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। त हाम्रो एमपी कति दिएको छ, एमपी नै छ, एमपी भनेको हाम्रो एमपी नै छ, दिएको छैन निस्काउनु छ। डिस्काउन्ट पर्सेन्ट कति छ, 10% छ, यसको 10% के को त एमपीको। यसरी निस्काउनु भयो भने एउटा जिरो क्यान्सल भयो, एलसिएम लिनुभयो भने 10, अनि यो यता आयो भने यो 10 एमपी माइनस यो एमपी, यो कति भइहाल्यो, यसलाई गर्दाखेरि 10 एमपीबाट एमपी गयो भने 9 एमपी अपन 10, यो भनेको हाम्रो के भयो, एसपी विदाउट भ्याट आयो। अब त्यसपछि एसपी विथ भ्याट दिएको छ भने एसपी विथ भ्याट बराबर फर्मुला लगाउने। त अब तपाईँ के लगाउन सक्नुहुन्छ फेरि अगेन, एसपी विथ भ्याट, एसपी विथ भ्याटको फर्मुला के भइहाल्छ, एसपी विदाउट भ्याट, एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट प्लस भ्याट एमाउन्ट। एसपी विथ भ्याट कति दिएको छ हामीलाई त 1417.5, एसपी विदाउट भ्याट कति आयो हाम्रो 9 एमपी अपन 10, प्लस भ्याट एमाउन्ट के भइहाल्छ, अब भ्याट एमाउन्ट के भइहाल्छ, भ्याट पर्सेन्ट अफ एसपी विदाउट भ्याट। भ्याट भ्याट पर्सेन्ट कति छ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ 5% छ, 5 अपन 100 कति के को त एसपी विदाउट भ्याटको, एसपी विदाउट भ्याट कति आएको छ 9 एमपी अपन 10। अब हेर्न सक्नुहुन्छ 5 1 5 5 2 10, त्यसपछि यो हाम्रो कति छ 1417.5 इक्वल्स टु, अब योमा यो 9 एमपी अपन 10 नै रह्यो, अनि प्लसको प्लस, अब यहाँ हेर्न सक्नुहुन्छ मल्टिप्लाईको फर्ममा छ भने तलको तलसँग मल्टिप्लाई गर्नुपर्छ माथिको माथिसँग, यो कति भइहाल्छ 10 100 छ, यहाँ 2 छ भने यो 200 भइहाल्यो, अनि यहाँ 9 छ भने यो 9 एमपी। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरू, अब यो 1417.5 नै रह्यो, अब यो दुइटैमा 200 एलसिएम लियो भने यो 9 एमपीको 9 एमपी भयो इन्टु, अब यहाँ 10 छ यहाँ 200 छ, त 10 कति छ 200 हुन्छ, 10 20 छ, यो 20 यहाँ मल्टिप्लाई गरियो प्लस योमा 200 अलरेडी छ भने यहाँ 9 एमपी यसको मात्र लेखियो। अब यो 200 यता डिभाइडमा छ भने यो साइड पठाउँदाखेरि मल्टिप्लाईमा आउँछ, यो के भइहाल्छ 1417.5 इन्टु 200 इक्वल्स टु, यहाँ अब कति भइहाल्छ 9 2 80, अनि यो 0 को 0 यति एमपी भयो, प्लस यो 9 एमपीको 9 एमपी, यो जोड्दाखेरि कति भयो 180+9 भनेको 189 एमपी भयो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हाम्रो कति छ, यसलाई मल्टिप्लाई गर्दाखेरि यो पोइन्ट छ, यहाँबाट एउटा जिरो हट्यो भने यो पोइन्ट गइहाल्छ, अनि यो 20 बाँकी रहन्छ, यो कति भयो 1417.5, यो पोइन्ट हटिहाल्यो एउटा जिरो गयो, अनि इन्टु 20 इक्वल्स कति हाम्रो एमपी भयो 189 एमपी, यो 189 थियो। अब एमपी बराबर के लेख्न सकिन्छ, यो 189 लेख्दा त्यो त पठाउन सकिन्छ, यो 189 भयो। अब के भइहाल्छ, यसलाई सल्भ गर्नुभयो भने सल्भ गर्दाखेरि हाम्रो एमपी कति आइरहेको छ 1500 आइरहेको छ, ठिक छ 1500। अब एमपी त निस्क्यो हाम्रो, त्यसपछि के भन्दैछ डिस्काउन्ट एमाउन्ट पनि भन्दैछ निस्काउन्ट, त डिस्काउन्ट एमाउन्टको लागि हामी के गर्न सक्छौँ, फेरि डिस्काउन्ट एमाउन्टको फर्मुला के भइहाल्छ, डिस्काउन्ट एमाउन्टको फर्मुला के भइहाल्छ एमपी माइनस एसपी, एमपी कति आइहाल्यो हाम्रो 1500 माइनस एसपी, एसपीको ठाउँमा कति छ हाम्रो 9 एमपी बाई 10 छ, 9 एमपी अपन 10, यो के भइहाल्छ हाम्रो 1500को 1500 यो भयो माइनस 9 इन्टु एमपीको ठाउँमा फेरि कति राख्न मिल्छ 1500, यो 1500 डिभाइडेड बाई 10 छ, एउटा जिरो क्यान्सल भयो, यहाँ बाँकी कति रह्यो 1500 छँदैछ माइनस 159 छ, कति भइहाल्छ 135, अनि एउटा जिरोको एउटा जिरो, त 1500बाट 1350 गयो भने 150 हाम्रो के भइहाल्यो, यो डिस्काउन्ट एमाउन्ट भइहाल्यो। त यसरी तपाईँहरू डिस्काउन्ट एमाउन्ट र एमपी निस्काउन सक्नुहुन्छ। र जुन डिस्क्रिप्सनमा तपाईँको पिडिएफ पाउनु भएको थियो अस्ति योभन्दा पहिलाको भिडियोमा,
त्योबाट जति पनि सबै सेटको यो 12 नम्बर गर्नु होला र अरु कुनै पनि टपिकमा कुनै पनि नम्बरमा तपाईलाई कुनै पनि डाउट छ भने प्रब्लम छ भने त्यो कमेन्ट गर्नु होला म त्यो रिलेटेड तपाईहरुको लागि भिडियो नेक्स्ट भिडियो बनाउने छु र सकेसम्म आफ्नो सबै साथीहरुमा के गर्नु होला शेयर गर्नु होला यदि नयाँ आउनुहुन्छ भने यो च्यानललाई